भनिन्छ नि, हिजो मैले केही काम गरिनँ र आज मैले त्यही गरिराखेको छु जे मैले हिजो गरेको थिएँ भन्ने चिज अर्थात् अल्छीपनाले नै मानिसलाई असफल बनाउन भरपूर कोसिस गरिरहेको हुन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा अत्यन्तै महत्त्वपूर्ण र ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा घरमा ठुलै झगडा पर्यो। झगडाको विषय के थियो भन्दा त्यो घरमा करिब 14-15 वर्षको छोरो थियो। त्यो छोराले आफ्नो बुबाले भनेको केही कुरा पनि नमान्ने। बुबा आफ्नो छोराको यो बानी देखेर साह्रै चिन्तित भइसकेका थिए र त्यो दिन बुबाले छोरालाई हपार्दा छोराले पनि बुबालाई मुखमुखे लगाएपछि झगडा उत्पन्न भएको थियो। त्यही झगडाले गर्दा त्यो घरमा केही दिनसम्म घरका सदस्यहरू एकअर्काप्रति केही कुराहरू गरेनन्, अर्थात् उनीहरू बोलेनन्। दिनहरू बिते। एक हप्तापछि फेरि माहौल साम्य भइसकेको थियो। त्यो बाउ चाहिँ आफ्नो छोराको यो बानी देखेर साह्रै चिन्तित थियो। कसरी छोरालाई यो बानीदेखि मुक्त गराउने होला। छोरा साह्रै अल्छी थियो। उसले भनेको केही मान्थेन। ऊ दिन प्रतिदिन झन झन अल्छी हुँदै गइराखेको उसको बुबाको आँखाले देख्नै सकिराखेको थिएन। त्यसैले बुबा चाहिँ साह्रै चिन्तित र त्यस्तै उसकी आमा पनि। एक दिनको कुरा हो, त्यो केटाको घरमा पल्लो गाउँको छिमेकी आए। कुरा गर्दै जाँदा बाउले आफ्नो छोराको अल्छीपनाको बारेमा पनि कुरा निकाल्न थाल्यो। कुराहरू हुँदै गयो। त्यसपछि त्यो पल्लो गाउँको छिमेकीले त्यो बाउ चाहिँलाई उसको गाउँमा भगवान गौतम बुद्ध आएको कुरा बतायो। यो सुन्ने बित्तिकै त्यो केटाको बाउ चाहिँ खुसी भए। उनले मनमा नै सोचे, अब त सुध्रिने भयो मेरो छोरो, यस्तो अल्छी छोरो गौतम बुद्धको अगाडि लगाएपछि त गौतम बुद्धले पक्कै पनि विभिन्न कुराहरू भन्नुहुन्छ, पक्कै पनि अचूक उपायहरू बताउनुहुन्छ। यस्ता कुराहरू सोचेर बाउ चाहिँ ढुक्क भए। त्यसपछि भोलिपल्ट बिहानै बाउले आफ्नो छोरालाई लिएर पल्लो गाउँ गौतम बुद्ध आएको गाउँमा पुगे। गौतम बुद्धको अगाडि गएपछि बाउ छोरा दुवैले गौतम बुद्धलाई प्रणाम गरे र त्यसपछि बाउ चाहिँले आफ्नो छोराको बारेमा विस्तृत रूपमा गौतम बुद्धलाई बताइसकेपछि गौतम बुद्ध एकैछिन मौन रहे। उनी शान्त थिए। उनको अनुहार स्थिर थियो। उनले लामो सास फेर्दै त्यो केटातर्फ हेरे। त्यो केटातर्फ हेर्दा ऊ अलिअलि डराएको जस्तो देखिन्थ्यो, किनकि उसलाई पनि थाहा थियो ऊ अल्छी छ भनेर। तर ऊ कसरी अल्छी छ, ऊ किन अल्छी भइराखेको छ भन्ने कुरा उसैलाई पनि थाहा थिएन। त्यसैले उसलाई के बिराए जस्तो तरिकाले उसको अनुहार डराएको जस्तो देखिएको थियो। गौतम बुद्ध भने निश्चिन्त थिए। उनले त्यो केटालाई हेर्दै फेरि उसको बुबातिर पनि फर्केर हेरे। दुवैजनालाई हेरिसकेपछि एकैछिन गौतम बुद्ध फेरि मौन भए र एकैछिनपछि गौतम बुद्धले दुवै बाउ छोरालाई एउटा प्राचीन युगको कथा भन्न थाले। भगवान गौतम बुद्ध भन्छन्, धेरै पहिले प्राचीन युगको कुरा हो। अग्ला अग्ला पहाडहरूले घेरिएको एउटा सानो र सुन्दर गाउँ थियो। त्यो गाउँमा एकजना केटा साह्रै अल्छी थियो। उसलाई आफ्नो जीवनमा के गर्ने भन्ने कुरा केही थाहा थिएन। ऊ सधैँ आफ्नो घर नजिकै रहेको आँपको रुखमुनि सुतेर बस्ने गर्थ्यो। जतिखेर पनि विश्राम गर्ने, काम केही नगर्ने, तर हरेक समय सुतेरै बस्ने। त्यो केटाको बानी यस्तो खालको थियो। एक दिन त्यही केटाको गाउँमा प्राचीन रहस्यहरूको ज्ञानले भरिपूर्ण भएका एकजना महात्मा आए। ती महात्मालाई जीवनको रहस्य र प्राचीन विधि विधानहरूको बारेमा गहिरो गहिरो विषयका ज्ञान थियो। एक दिन ती महात्मा त्यही अल्छी केटाको घरको बाटो भएर हिँड्दै थिए। घर छेउको आँपको रुखमुनि त्यो केटा बसिराखेको थियो। यसरी ती महात्मा करिब 3-4 दिन जति त्यो घरको बाटो ओर्रदोर गरे। 3-4 दिनसम्म नै ती महात्मा आउने जाने गर्दाखेरि त्यो केटा त्यही आँपको रुखमुनि लडिरहेको हुन्थ्यो। दैनिकी यस्तो देख्दा महात्मा पनि अचम्मित भएका थिए। समय अझै बित्दै गयो। हप्ता दिन बित्यो। 10औं दिन बितिसक्दा पनि महात्माले दैनिकी त्यो केटालाई त्यही आँपको रुखमुनि देखिरहेका हुन्थे। महात्माको मनमा प्रश्न उठ्यो। त्यसैले
उनी त्यो केटाको नजिकै गएर त्यो केटालाई सोधे, तिमी हरेक दिन यही आँपको रुखमुनि बसिरहेको मैले देखेको छु, मलाई यसको पछाडिको केही कारणहरू बताऊ त, म जान्न चाहन्छु। त्यो केटाले महात्मालाई सबै कुरा भन्यो। महात्मा, म साह्रै अल्छी छु, जीवनमा के गर्ने केही थाहा छैन, कसो घर नजिकै आँपको रुख रहेछ र छहारीमा बस्ने माहौल पाएको छु, नत्र मेरो जीवनमा अन्य लक्ष्यहरू केही पनि छैन, मैले के गर्ने केही थाहा छैन, म त बिहानदेखि बेलुकीसम्म यही रुखमुनि बसिरहेको हुन्छु, थाहा छैन के गर्ने, थाहा छैन कहाँ जाने, थाहा छैन कस्तो छ मेरो भविष्य। महात्मा, मेरो जिन्दगी यस्तै छ। महात्माले त्यो केटाको कुरा गम्भीर भएर सुनेका थिए। महात्मा, उनले त विभिन्न गहन विषयका कुराहरूको बारेमा पनि गहिरो चिन्तन राख्ने गर्थे। उनले त हरेक समस्याहरूको जरैसम्म पुगेर त्यसको समाधान निकाल्ने गर्थे। ती महात्माले त्यो केटाको यस्तो आपत्तिजनक या भनौँ अल्छीपनाको कुरा सुनेपछि उनी एकैछिन मौन भए। त्यसपछि उनले मनमनै त्यो केटालाई जीवनको सबैभन्दा ठुलो पाठ सिकाउने विचार गरे। एकैछिनको गहिरो मौनतापछि महात्माले त्यो केटाको घर अगाडिको अग्लो पहाड देखाउँदै त्यो केटालाई भने, हेर, त्यो अग्लो पहाड तिमीले देखिराखेका छौ नि, हो त्यो पहाड पारी एउटा ठुलो गुफा छ, एकदमै रहस्यात्मक गुफा, र त्यो गुफाभित्र एउटा यस्तो जडीबुटी छ, यस्तो रहस्यात्मक जडीबुटी छ जुन जडीबुटीले मरेको मानिसलाई पनि जीवित पार्न सक्दछ। त्यो केटाले महात्माको कुरा सुन्ने बित्तिकै आश्चर्यचकित भयो। अरे, महात्मा के कुरा गर्दै हुनुहुन्छ, मरेको मानिसलाई जीवित बनाउने? त्यसपछि महात्माले भने, हो, तिमीले साँचो कुरा सुन्दैछौ, मरेको मानिसलाई जीवित बनाउने। तर त्यो रहस्यात्मक जडीबुटी ल्याउने काम सँगसँगै महात्माले त्यो केटाको मनोविज्ञानसँग एउटा अर्कै खेल खेलेको कुरा भने त्यो केटालाई थाहा थिएन, जुन खेलको बारेमा यो कथामा पछि विस्तार रूपमा वर्णन हुनेछ। त्यसपछि फेरि महात्माले त्यो केटालाई भने, म आफू नै जाने सोच गरेको थिएँ, तर अब म धेरै बुढो भइसकेँ, यो अग्लो पहाड चढ्नु अब मेरो उमेरले पनि मलाई साथ दिँदैन, त्यसैले तिमी अहिले लक्का जवान छौ, तर अल्छीपनाले तिमीलाई घेरिरहेको पनि त छ। योभन्दा राम्रो अवसर अरू कहाँ हुन सक्छ र, अरू किनै हुन सक्छ र? त्यसैले हेर, त्यो रहस्यात्मक जडीबुटी, त्यो दिव्य जडीबुटी त्यो अग्लो ठुलो सुनसान र अन्धकार ओडारभित्र छ। त्यो जडीबुटी तिमीले खोजेर म कहाँ ल्याउनु? त्यसपछि मैले तिमीलाई तिम्रो अल्छीपनाको सबैभन्दा गहिरो रहस्य बताउने छु। त्यसपछि मैले तिमीलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा बताउने छु। महात्माले महत्त्वपूर्ण कुरा बताउँछु त भने, तर त्यो केटालाई भने त्यो रहस्यात्मक जडीबुटीको कुराहरू र प्रश्नहरूले मनमा कौतूहलता जाग्न थाल्यो। उसले सोच्यो, मरेको मानिसलाई जीवित बनाउने जडीबुटी, अहो, संसारमै कहीँ नभएको जडीबुटी, यो त मैले खोज्नै पर्छ। फेरि उसले महात्माले भनेको कुरा सम्झ्यो, कालो अन्धकार ओडारभित्र छ, कसरी जाने त्यहाँ? त्यो केटाले यसको बारेमा एकैछिन चिन्तन मनन गर्यो। त्यसपछि फेरि महात्माले त्यो केटालाई भने, हेर, मैले तिम्रो अनुहारको भावले थाहा पाइसकेँ, तिमी अब त्यो रहस्यात्मक जडीबुटी लिन जानेवाला नै छौ, त्यसैले मैले तिमीलाई त्यहाँ जाने प्रक्रिया बताउँछु, अब सुन। त्यसपछि महात्माले भन्न थाले, जब तिमी यो अग्लो पहाडको चुचुरोमा पुग्छौ तब एकपटक तिमीले मलाई सम्झनु, मलाई, हो, मलाई सम्झनु। त्यसपछि तिमीले अगाडिको त्यो सुन्दर दृश्य हेर। सम्भवतः तिमीले त्यो अग्लो चुचुरोमा पुगिसकेपछि त्यो गुफा, त्यो ओडार पनि देख्नेछौ। त्यसपछि तिमी फेरि ओह्रालो झर त्यो गुफातर्फ, त्यो रहस्यात्मक जडीबुटीतर्फ। जब तिमी त्यो अन्धकार ओडार नजिकै पुग्छौ तब तिमीले त्यही ओडारको छेउमा बाहिरैपट्टि एउटा चम्किलो वस्तु भेट्नेछौ। त्यो वस्तुको प्रयोगले तिमी त्यो ओडारभित्र छिर। त्यो चम्किलो पदार्थले त्यो कालो अन्धकार ओडारभित्र तिमीलाई उज्यालो दिएर त्यो रहस्यात्मक जडीबुटी खोज्न सहजता प्रदान गर्नेछ। र अझै अगाडि बढ्दै जाँदा तिमीले एउटा चम्किलो बिरुवा देख्नेछौ। हो, त्यही हो त्यो रहस्यात्मक जडीबुटीको बिरुवा। र जब तिमीले त्यो जडीबुटी आफ्नो हातमा लिन्छौ, त्यसपछि तिमी बिस्तारै बिस्तारै त्यो ओडार बाहिर निस्केर जहाँ तिमीले त्यो चम्किलो पदार्थ भेटेका थियौ, त्यो पदार्थलाई तिमीले त्यहीँनिर राखिदेऊ। त्यहीँ राखिदिएपछि फेरि तिमी म भएको ठाउँमा आउने यात्रा सुरु गर। महात्माले यस्तो भनेपछि त्यो केटाको मनमा त
अझै बढी कौतूहलता र अझै बढी उत्सुकता जाग्यो। त्यसपछि त्यो केटा त्यो रहस्यात्मक जडीबुटी खोज्ने यात्रामा निस्क्यो। उसले अब एउटा पाइला चाल्यो, अर्को पाइला गर्दै गर्दै त्यो पहाड चढ्न थाल्यो। उसलाई साह्रै गाह्रो भयो। जिन्दगीमा कहिले यस्तो काम गरेको थिएन उसले। जिन्दगीभरि अल्छी गरेर नै लक्का जवान भइसकेको थियो। अब त्यो अग्लो पहाड चढ्नु उसलाई ठुलो चुनौतीको कुरा थियो। जसोतसो रहस्यात्मक जडीबुटीको उत्सुकताले उसलाई मनभरि हराभरा बनाएको थियो। त्यसैले ऊ एकदमै सङ्घर्ष गरेर त्यो पहाड चढ्दै थियो। उसलाई एक्कासी बाटोमा तिर्खा लाग्यो। तिर्खा लागेपछि ऊ यताउति पानीको खोजीमा भौतारिन थाल्यो। ऊ त्यो जडीबुटी लिन जाने आधा बाटोसम्म पनि पुगेको थिएन, तर उसलाई तिर्खा लाग्यो। ऊ थकित थियो। उसलाई हम्मे हम्मे पर्यो। जसोतसो हिँड्दै जाँदा उसले एउटा कुवा भेट्टायो। त्यो कुवाको कल कल पानी उसले घट घटी पियो। आफ्नो तिर्खा पुरै मेटिसकेपछि त्यो केटा फेरि लाग्यो रहस्यात्मक जडीबुटीको खोजीतर्फ। बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै गर्दै त्यो केटा त्यो अग्लो पहाडको चुचुरोमा पुग्यो। पहाडको चुच्चोमा पुगेपछि उसले त्यो पहाड पारी हेऱ्यो। पहाड पारीको दृश्य साँच्चै नै मनमोहक थियो, साँच्चै नै रोमाञ्चक थियो। त्यो केटाको मनै हराभरा भयो। ऊ साह्रै खुसीले गदगद भयो। अहो, मैले यत्रो अग्लो पहाड चढिसकेँ, अब त के छ र, ओह्रालो झर्ने न हो। त्यो अग्लो पहाडको चुचुरोमा पुगिसकेपछि त्यो पहाड चढ्दाखेरिका दुःख कष्टहरू त बेसरी चलेको हावाले पातपतिङ्गर उडाएर लयसरी उसको मनबाट हरायो। अब ऊ खुसी थियो, किनकि त्यो रहस्यात्मक जडीबुटी खोज्ने उसको लक्ष्यको एउटा अंश काम पुरा गरेको थियो। त्यहाँसम्म पुगिसकेपछि त अब उसलाई त्यो ओह्रालो झर्ने काममा आँट आउन थाल्यो। त्यसैले ऊ अब ओह्रालो झर्न थाल्यो। ओह्रालो झर्दा पनि कहाँ सजिलो थियो र। सङ्घर्ष गर्दै गर्दै दुःख कष्ट मरिमेटी गर्दै गर्दै उसले त्यो ओह्रालो झर्यो। अग्लो पहाडको ओह्रालो पनि त त्यति नै गहिरो थियो। ऊ ओह्रालो झरिसकेपछि एउटा ठुलो ओडारको अगाडि ऊ पुग्यो। ठुलो ओडार, भित्र अन्धकार थियो। त्यो केटाको मनमा डर उत्पन्न भयो। अहो, यत्रो ठुलो ओडार, कसरी यहाँभित्र जाने। त्यसपछि फेरि उसले सम्झ्यो, महात्माले त्यहाँ चम्किलो वस्तु भेटिन्छ भन्नुभएको छ। बिस्तारै त्यो केटा अगाडि बढ्यो। ठिक ओडारमा छिर्नुभन्दा अगाडि त्यो ओडारको दाहिनेपट्टि उसले त्यही महात्माले भनेको चम्किलो पदार्थ फेला पार्यो। त्यो चम्किलो पदार्थलाई उसले हातमा लियो। ऊ त आश्चर्यचकित भयो। आजसम्म जिन्दगीमा कहिले उसले यस्तो चिज देखेको थिएन। तैपनि उसले त त्यो रहस्यात्मक बिरुवालाई भेट्टाउन थियो, जसले मरेको मानिसलाई पनि जीवित बनाउन सक्छ। बिस्तारै त्यो केटा त्यो गुफाभित्र जान थाल्यो। त्यो चम्किलो पदार्थले उसलाई हिँड्न सहज बनाएको थियो। बिस्तारै हिँड्दै गयो। गुफा धेरै लामो रहेछ। बिस्तारै बिस्तारै शान्तमय भावले त्यो केटाले पाइला चाल्दै थियो। उसले चालेको हरेक पाइला ऊ आफैले सुन्न सकिराखेको थियो। उसलाई मनभित्र डर पनि थियो, कतै यहाँ जङ्गली जनावर त आउने होइन। तैपनि त्यो रहस्यात्मक बिरुवाप्रतिको उत्सुकताले उसले यी कुराहरूमा ध्यान दिइरहेको थिएन। ऊ बिस्तारै बिस्तारै अघि बढिराखेको थियो, तर उसले बिरुवा भने भेट्टाएको थिएन। अझै अगाडि बढ्दै गयो। बिरुवा भेट्टाउने त छाटकाट नै देखिँदैन। तैपनि महात्माले झुट त पक्कै पनि बोल्नु भएको होइन होला भनेर ऊ फेरि अगाडि बढ्दै गयो। बिस्तारै अगाडि बढ्दै जाँदा उसले आफूभन्दा टाढा एउटा केही वस्तु चम्किरहेको देख्यो। ऊ बिस्तारै बिस्तारै त्यही वस्तु नजिकै गयो। गएर हेर्दा उसको आँखा अगाडि थियो त्यही रहस्यात्मक जडीबुटी। उसले त्यो जडीबुटीलाई हातमा लियो। ऊ त्यस बखत जीवनमा कहिल्यै नभएको खुसी भयो। उसले जीवनमा एकदमै ठुलो कुरा हात पारेको जस्तो उसलाई महसुस भयो। उसले त्यो बिरुवालाई हातमा लिँदै गर्दा अर्को हातमा त्यो चम्किलो पदार्थ थियो। त्यसपछि अब उसको काम थियो फर्केर त्यो जडीबुटी महात्मालाई दिने। ऊ फर्किनुपर्ने थियो। फेरि त्यो अग्लो पहाड पार गर्नुपर्ने थियो। फेरि त्यो अग्लो पहाड चढ्नु नै पर्यो। त्यो अग्लो पहाड उसले एकदमै मेहनत गरेर भरपुर सङ्घर्ष गरेर जसोतसो फेरि त्यो पहाडको टुप्पोमा आइपुग्यो। त्यो टुप्पोमा आइपुग्दासम्म उसलाई फेरि अब अर्को कुराको उत्सुकता बढेको थियो। फर्कँदाखेरि चढिसकेको त्यो अग्लो चुचुरोबाट उसले फेरि चारै दिशातर्फ आफ्नो आँखा डुलायो। उसले त्यो सुन्दर र मनमोहक वातावरणलाई मनभित्रैदेखि महसुस गर्यो। ऊ एकदमै खुसी थियो। तर एउटा कुरा भने उसले फरक महसुस गरिराखेको थियो र यो कुराप्रति ऊ अचम्मित पनि थियो। कुरा के भन्दा
जब जब ऊ पहाडको फेदीबाट त्यो अग्लो टुप्पोतर्फ जान खोज्छ तब त्यो दौरानमा यति धेरै सङ्घर्ष उसले गरेको हुन्थ्यो कि उसले त्यो कल्पना पनि गर्न सकेको थिएन, उसले कहिले कल्पना गरेको थिएन। तर त्यति विधि सङ्घर्ष गर्दा पनि त्यो पहाडको चुचुरोमा पुगिसकेपछि ती सबै दुःख, ती सबै सङ्घर्षहरू हावामा उडेका पात पतिङ्गरसरी उडेर जान्थे। उसको मन हलुका भएको उसलाई महसुस हुन्थ्यो। उसले यो कुरा भने कसरी भइराखेको छ भनेर बुझ्न सकिराखेको थिएन। मनमा यी प्रश्नहरू पनि खेलाउँदै र महात्माले भन्छु भनेका त्यो महत्त्वपूर्ण शिक्षाको बारेमा कौतूहलता जगाउँदै त्यो केटा फेरि त्यो ओह्रालो झर्न थाल्यो। बिस्तारै ओह्रालो झर्यो। ऊ जिन्दगीमा कहिल्यै नभएको थकित भएको थियो। उसले जिन्दगीमा पहिलो पटक यति धेरै मेहनत गरेको थियो। त्यो अग्लो पहाड, त्यो अन्धकार गुफा, त्यो चम्किलो पदार्थ, त्यो रहस्यात्मक जडीबुटी, उसले यो सोच्दा पनि उसलाई साह्रै अनौठो महसुस भइरहेको थियो। यी सबै कुराहरू सोच्दै सोच्दै ऊ ओह्रालो झरिराखेको थियो। अग्लो पहाडको ओह्रालो कतिखेर झरेर फेदीमा आइपुग्यो उसलाई थाहै भएन। पहाडको फेदीमा पुगिसकेपछि फेरि ऊ त्यही महात्मा भएको ठाउँमा गयो र उनलाई त्यो रहस्यात्मक जडीबुटी हस्तान्तरण गरिदियो। महात्मा खुसी भए, त्यो केटालाई हेरे। उनको अनुहार साह्रै चम्किलो थियो। अनुहारको कान्तिमय चमकले त्यो केटालाई साह्रै नै प्रभावित पार्यो। ऊ साह्रै थकित थियो। जिन्दगीमा नसोचेको मेहनत उसले गरेको थियो र उसले सफलता पनि पाएको थियो। त्यसैमा त ऊ खुसी थियो। त्यही कुराहरू सोच्दै सोच्दै त उसले त्यो अग्लो पहाडको ओह्रालो झरेर फेदीमा आइपुगेको उसलाई थाहै भएको थिएन। उसले महात्मालाई भन्यो, महात्मा, यति ठुलो काम, यति ठुलो कदम जिन्दगीमा कहिल्यै चालेको थिइनँ। मैले आज यो रहस्यात्मक जडीबुटी हजुरलाई ल्याएर दिएँ। महात्मा, अहिले आफूले आफूलाई देख्दा नै गर्व लागिरहेको छ। म यति अल्छी मानिस कसरी यत्रो काम गर्न सकेँ? आफैले आफूलाई देख्दा नै अनौठो लागिरहेको छ। तर महात्मा, अब फेरि मलाई हजुरले भन्ने भनेको त्यो शिक्षाप्रति कौतूहलता जागिरहेको छ। महात्मा, मलाई त्यो कुरा बताउनुहोस्, त्यो रहस्यात्मक शिक्षा बताउनुहोस्। केही दिन अघिसम्म दैनिकी आँपको रुखमुनि बिहानैदेखि बेलुकीसम्म अल्छी गरेर बसिराखेको केटा अहिले यत्रो ठुलो काम गरेर आएको छ। महात्मा ज्यादै खुसी भएका थिए, ज्यादै प्रसन्न भएका थिए। त्यसपछि महात्माको पालो थियो अब त्यो केटोलाई अल्छीपनाको रहस्य बताउने। त्यसपछि महात्माले त्यो केटालाई एउटा खोलाको किनारमा लगे जहाँको वातावरण शान्त र शीतल थियो। त्यो केटालाई केही भन्नुभन्दा पहिले महात्मा एकैछिन मौन भए र एकैछिनको मौनतापछि महात्माले त्यो केटालाई भन्न थाले, हेर, तिमीले यो रहस्यमय जडीबुटी लिएर आउने काम पुरा गर्दा आफैमा एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकेका छौ, जुन कुरा तिमीलाई बाहिरी रूपमा थाहा नहुन पनि सक्छ। केटोले महात्माको कुरा अलि बुझेन र महात्माले भन्दै गए, तिमी पहिले अल्छी थियौ, यसको मतलब यो होइन कि तिमी वास्तवमै अल्छी थियौ। यसको मतलब यो हो कि तिमी आफ्नो दिमागी रूपले र मनस्थितिले गर्दा अल्छीपनाको नक्कली जालोले घेरिएका थियौ। महात्माको कुरा त्यो केटाले अलि नबुझेको जस्तो भाव उसको अनुहारमा स्पष्टसँग देखिन्थ्यो र महात्माले पनि उसको अनुहारको भावलाई महसुस गर्दै फेरि गम्भीर भएर विस्तारमा भन्न थाले, अब मैले जे कुरा तिमीलाई बताउँछु त्यो कुरा नै तिमीलाई मैले भनेको सबैभन्दा महत्त्वपूर्ण र रहस्यात्मक कुरा हो। यो कुरालाई तिमीले ध्यानपूर्वक सुन। केटा अघि नैदेखि अनुहारमा कौतूहलता लिएर बसेको थियो। महात्माले भनेका सुरुका केही कुराहरू उसले बुझेको थिएन, तर पनि महात्माले विस्तारमा भन्छु भनेपछि उसले महात्माको कुरालाई नै ध्यान दिन थाल्यो। त्यसपछि महात्माले भन्न थाले, यो संसार र यहाँका मानिसहरू, यहाँका कुनै पनि मानिस वास्तवमा अल्छी भएका हुँदैनन्। उनीहरू हुन्छन् त केवल आफ्नै दिमागको नोकर। मानिसले यो कुरा छुट्याउन सकेका हुँदैनन् कि उनीहरूले दिमागलाई चलाउनु पर्ने हो, न कि दिमागले उनीहरूलाई। मानिसको अल्छीपनाको जरा नै उनीहरूको मानसिकतामा निर्भर रहेको हुन्छ। त्यसैले हामीले हाम्रो मानसिकतालाई जाँगरिलो बनाउनुपर्छ। महात्माले भने जाँगरिलो बनाउनुपर्छ, सजिलै भने। ध्यान दिएर सुनिरहेको केटाले मनमनै प्रश्न गर्यो, महात्माले त सजिलै भने कि मानसिकतालाई जाँगरिलो बनाउनुपर्छ भनेर, तर कसरी त? मुख्य कुरा त कसरी भन्ने हो नि। त्यसैले मानसिकतालाई कसरी जाँगरिलो बनाउने भन्ने कुराको प्रश्नबारे फेरि त्यो केटाले प्रश्न गर्यो। त्यसपछि महात्माले त्यो केटालाई भन्न थाले, अल्छीपनालाई सबैभन्दा डर लाग्ने वस्तु भनेको एक पाइला हो। एक पाइला? त्यो केटो त रनभुल्लमा पर्यो। महात्माले अघि नैदेखि कुरा घुमाएका हुन् कि भन्न नचाहेका हुन् कि के हो खै।
उसले केही बुझ्न सकिराखेको थिएन। तर महात्मा त महात्मा थिए। उनले त्यो केटाको अनुहारको भाव प्रष्टसँग बुझिहाले। त्यसपछि महात्माले त्यो एक पाइलाको रहस्य बुझाउन एउटी बुढी आमाको घटना बताउन थाले। महात्मा भन्छन्, एकपटक एकजना एकदमै बुढी आमा हुनुहुन्थ्यो। ती बुढी आमाले दैनिकी 2 नाङ्लो चामल केलाउने गर्नुहुन्थ्यो। दिनमा 2 नाङ्लो चामल केलाउने उहाँको दैनिकी बनिसकेको थियो। तर एक दिन ती आमाको घर नजिकैको छिमेकी महिलाले ती आमालाई एकै दिनमा 100 नाङ्लो चामल केलाउने र त्यो केलाए बापत केही बहुमूल्य कुराहरू दिने कुरा बताइन्। बुढी आमा बहुमूल्य कुराको त उनलाई त्यति लोभ थिएन, तर पनि दैनिकी गरिराखेको काम केही धेरै बेर गरेर के नै फरक पर्छ र भन्ने हिसाबले ती बुढी आमाले ती घर नजिकैको छिमेकी महिलाको कुरालाई सहर्ष रूपमा स्वीकार गरिन्। त्यसपछि त्यही शर्त अनुरूप भोलिपल्ट बिहान ती महिलाले ती बुढी आमाको घरमा त्यो 100 नाङ्लो चामल ल्याएर राखिदिने कुरा अघिल्लो दिन नै बताइन्। यति कुरा बताएर ती महिला आफ्नो घरतिर लागिन्। ती बुढी आमा फेरि आफ्नै कामतिर लागिन्। भोलि बिहान भयो। भोलि बिहान छिमेकी महिलाले ती बुढी आमाको घरको पिँढीमा 100 नाङ्लो चामल ल्याएर राखिदिन्। त्यसपछि ती महिलाले ती बुढी आमाको घरको ढोकातर्फ हेर्छिन्। बुढी आमाको घरको ढोका बन्द छ। बन्द भएपछि उनले ढोका ढकढक्याइन्। बुढी आमाको आवाज आयो, भित्र आउनु, ढोका खुल्लै छ। ती महिला बुढी आमाको घरभित्र पसिन्। घरभित्र पस्दा त बुढी आमा बिमारी परेकी रहेछन्। यस्तो देखेपछि छिमेकी महिला आश्चर्यचकित भइन्। त्यसपछि उनले ती बुढी आमालाई सोधिन्, आमा के भयो तपाईँलाई यस्तो? तपाईँलाई यसरी बिसन्चो हुने गरेको त थिएन। आज के भयो आमा? आज त 100 नाङ्लो चामल केलाउने दिन। ती छिमेकी महिलाको यस्तो कुरा सुन्ने बित्तिकै आमाले भन्न थालिन्, आजसम्म त मैले दिनको 2 नाङ्लो चामलहरू केलाइराखेको थिएँ र मलाई यो काम गर्दा सजिलो पनि भएको थियो। तर जब तिमीले मलाई प्रस्ताव राख्यौ कि मैले भोलिपल्ट 100 नाङ्लो चामल केलाउनु पर्छ भनेर, तब रातभरि मेरो मनमा त्यही 100 नाङ्लो चामलको बारेमा मात्रै विचारहरू आउन थाले। 100 नाङ्लो चामल मैले एकै दिनमा कसरी केलाउन सक्छु होला र? प्रस्ताव त स्वीकार गरियो, तिमीले बहुमूल्य कुरा पनि दिन्छु भनेकी छौ। खैर त्यो कुराको धेरै परवाह नगरे पनि 100 नाङ्लो चामल त मैले केलाउन सक्छु होला भनेर प्रस्ताव स्वीकार गरेको थिएँ। तर यो कुराले मलाई बेलुकीसम्मै पिर्याउल्यो। रातिमा राम्रोसँग निन्द्रा पनि परेन। हेर न, 100 नाङ्लो चामल एकै दिनमा मैले कसरी केलाउन सक्थेँ होला र? मैले के हुटहुटीले गर्दा तिम्रो त्यो प्रस्तावलाई स्वीकार गरेँ? हेर त, आज म बिरामी भएको छु त्यो कुराको चिन्तन मनन र चिन्ताले गर्दा, जसले गर्दा मैले त्यो 100 नाङ्लो चामल मध्ये दैनिकी केलाउने 2 नाङ्लो चामल समेत केलाउन सक्ने अवस्थामा रहिन। ती बुढी आमाको यस्तो कुरा सुनेपछि छिमेकी महिला छक्क परिन्, आश्चर्यचकित भइन्। महात्माले यो कुरा त्यो केटालाई भनेर सके। महात्माले ती बुढी आमाको घटना भन्ने बित्तिकै त्यस केटालाई भने, बुझ्यौ त एक पाइलाको रहस्य? हेर, अल्छीपना हटाउनको लागि तिमीले काम गर्ने होइन, तिमीले काम गरेपछि अल्छीपना हराउँदै जाने हो। यो कुरा धेरै मानिसले बुझ्न सकेका हुँदैनन् र यसका लागि सबैभन्दा उत्तम उपाय भनेको यही एक पाइलाको प्रक्रिया हो। यो एक पाइलाको प्रक्रियामा हामीले कुनै पनि काम गर्न खोज्दा वा काम गर्ने भनेर सोच्दा त्यो कामको सानो अंश, एक अंश मात्र काम सुरु गर्नुपर्छ। मात्र एक अंश, जसलाई नै एक पाइला भनेर सम्बोधन गरिएको हो। ती बुढी आमाले पनि दैनिकी 2 नाङ्लो चामल केलाउँथिन्। तर हेर त, एकै पटकमा 100 नाङ्लो चामल केलाउने भन्ने कुराले गर्दा उनले दैनिकी केलाउने 2 नाङ्लो चामल समेत केलाउन सकिनन्। हो, यही त हुन्छ अल्छी मानिसको जीवनमा पनि। अल्छी मानिसको जीवनमा हुने भनेको नै उसले काम कहाँबाट सुरु गर्ने भन्ने कुराको बारेमा नै थाहा नहुनु हो। हामीले कहाँबाट काम सुरु गर्ने भन्ने कुरा थाहा नभएको अवस्थामा हामीले हाम्रो कामलाई राम्रोसँग निहाल्नुपर्छ। जब हामीले आफूले गर्ने कामलाई राम्रोसँग निहाल्छौँ, तब हामीले पहिलो पाइला के हो भन्ने कुरा निश्चित रूपमै थाहा पाउँछौँ। त्यसैले हाम्रो काम के हो, हाम्रो लक्ष्य के हो भन्ने कुरा सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ। र जब हामीले त्यो पहिलो सानो पाइला चाल्दछौँ, तब हामीलाई त्यो पहिलो काम गरेको भएर नै खुसी प्राप्त हुन्छ। हामीले एक पाइला त चालियो नि, हाम्रो थोरै भए पनि काम त बन्यो नि, जसले गर्दा हामीमा दोस्रो पाइला चाल्ने उत्सुकता बढ्छ। र यसरी नै ठुलो कामलाई पनि एक एक पाइला जसरी सानो सानो गरी भाग लगाउने हो भने प्रत्येक पाइला पश्चातको खुसीहरूले त्यस कामको यात्रालाई रमणीय बनाउँछ। त्यसैले एकदमै सानो नै किन नहोस्, पहिलो एक पाइलाको रहस्य या भनौँ पहिलो एक पाइलाले नै अल्छीपनाको अस्तित्वलाई मानिसबाट टाढा भगाउँछ।
महात्माले यी सबै कुराहरू एकदमै गम्भीर भएर भनेका थिए। त्यस्तै त्यो केटाले पनि एकदमै गम्भीर भएर महात्माको सबै कुरालाई ध्यानपूर्वक सुनेको थियो। महात्माले यसरी सबै कुराहरू बताएपछि त्यो केटाले महात्मालाई धेरै धेरै धन्यवाद व्यक्त गर्यो। त्यो अग्लो पहाड पारी गएर त्यो अन्धकार गुफाभित्रबाट टल्किरहेको त्यो रहस्यात्मक जडीबुटी ल्याएर महात्मालाई दिएको केटा अब महात्माका कुराले मन्त्रमुग्ध भएको थियो। ऊ साह्रै नै खुसी थियो आफ्नो जीवनमा यति ठुलो शिक्षा बाटोमा हिँडिरहने महात्माले दिएकोमा। उसले अन्य महात्माहरूको बारेमा पनि सोच्यो। महात्मा गुरुहरू कति ज्ञानी हुन्छन्, हामीले त उनीहरूको ज्ञानलाई लिन नै चाहँदैनौँ, हामीले त उनीहरूसँग प्रश्न नै गर्दैनौँ। त्यो केटा मनमा नै यी प्रश्नहरू गर्दै जिल्ल पर्दै महात्मालाई धेरै धेरै धन्यवाद व्यक्त गर्यो। तर अब त्यो केटा पहिलेको जस्तो दिनभरि आफ्नो घर छेउको आँपको रुखमुनि त्यसै बिना कारण बरालिँदै बस्ने अल्छी केटा कहिल्यै रहेन। भगवान गौतम बुद्धले बाउ र छोरा दुवैलाई यो कथा भनेर सके। त्यसपछि उनले ती दुवै बाउ छोरालाई भने, हेर्नुहोस्, मानिसको जीवनमा अल्छीपना उसको दिमागबाट सुरु भएको हुन्छ। त्यसैले सर्वप्रथम त आफ्नो दिमागलाई, आफ्नो मन वचन कर्मलाई आफ्नो एउटा लक्ष्यमा लगाउनु अत्यन्तै जरुरी हुन्छ। र त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एक पाइलाको रहस्य। जसरी मैले तपाईहरूलाई कथामा भने, हामीले हरेक काम एक पाइलाबाट सुरु गर्नुपर्छ र प्रत्येक पाइला पश्चात हामीले पाउने खुसीले हामीलाई अर्को पाइला गर्दै हाम्रो लक्ष्यसम्म पुग्ने प्रेरणा दिइरहन्छ। र यसरी नै आफ्नो पाइला लक्ष्यमा अगाडि बढिरहन्छ र अल्छीपना हामीभन्दा पछाडि परिरहन्छ। गौतम बुद्धले सबै कुराहरू भनिसकेपछि ती बाउ र छोराले गौतम बुद्धलाई हृदयदेखि नै धन्यवाद व्यक्त गरे। त्यसपछि बाउले छोराको सुन्दर भविष्यको कल्पना गरेर त्यहाँबाट उनीहरू दुवै आफ्नो घरतिर लागे। यसरी यो कथा यही सकिन्छ। आजको कथा यहाँलाई कस्तो लाग्यो र तपाईँलाई के लाग्छ? तपाईँले एक पाइलाबाट आफ्नो लक्ष्यको यात्रा सुरु गर्नुहुन्छ त? हुन्छ या हुँदैन? कमेन्ट बक्समा आफ्नो धारणा राख्न सक्नुहुन्छ। हिजोको तपाईँ र आजको तपाईँमा केही सकारात्मक परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।